हामीले राजधानी विभागका निर्देशक राजेन्द्र पाण्डेसँग कुरा गरेका छौँ। अबको पालोमा प्रस्तुत गर्दैछौँ राजधानी विभागका निर्देशक राजेन्द्र पाण्डेसँग गरिएको यो कुराकानी। सर, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। लकडाउनको अवधिले गर्दाखेरि धेरै समय पासपोर्टको यो कामहरू अवरुद्ध भयो। कहिलेदेखि सुरु गर्नुभयो? कति समय ग्याप भयो? होइन, राजधानी हामीले आवेदन लिने, त्यस पछाडि त्यसलाई प्रोसेसिङ गरेर छाप्ने काम त जारी नै राख्यौँ। तर मूलत यातायात अवरुद्ध भएको कारणले र गृह मन्त्रालयले चाहिँ अहिले राजधानीको लागि तत्काल अत्यावश्यक सेवाको रूपमा सिफारिस नगर्नु भनेको कारणले गर्दाखेरि जिल्लाबाट मानिसहरू कम आउने भएकोले गर्दाखेरि हाम्रोमा आवेदकहरूको सङ्ख्या चाहिँ कम भएको मात्रै हो। नत्र भने हामी काम चाहिँ निरन्तर आन्तरिक रूपमा हामीले काम निरन्तर रूपमा गरिरहेकै छौँ। अनि यो पासपोर्ट लिने प्रक्रिया के छ? कतिको झन्झटिलो मानिरहेका छन् सेवाग्राहीले? हजुरले बुझे अनुसार चाहिँ राजधानी सेवालाई जति सक्दो सरल र सेवाग्राही मैत्री बनाउन हामीले धेरै सुधारहरू प्रयासहरू गरेका छौँ। त्यो मध्ये अहिलेको पछिल्लो चाहिँ हामीले 10 ठाउँबाट अनलाइन एप्लिकेसनहरू लिन्छौँ। विभागमा पनि त्यो मध्ये एउटा हो। अनलाइन एप्लिकेसन भइसकेपछि चाहिँ मान्छेले तुरुन्त यहीँबाट अनलाइन फर्म भरेर सबमिट गरिसकेपछि हाम्रो काउन्टरमा गएर राजधानी दस्तुर बुझाएर फोटो खिचेर राजधानी पाउँछ। र अब समयावधि अलिक लामो हो भन्ने गरेकोले गर्दाखेरि द्रुत सेवालाई हामीले 7 दिनबाट सुरु गरेकोमा त्यो पनि घटाएर अहिले 3 दिन, 2 दिन र 1 दिन आवश्यकता गरी 3 प्रकारको सेवा हामीले सुरु गरेका छौँ। र थोरै अहिलेको झन्झटिलो मान्छेहरूले मान्ने प्रक्रिया भनेको चाहिँ एकचोटि मेसिन रिडेबल पासपोर्ट बनाइसकेको मान्छेहरूलाई पुनः राजधानी नवीकरण गरिदिनलाई खास समस्या छैन। देशभित्रबाट बनाएको, तर विदेशबाट राजधानी बनाएको छ भने त्यसको नागरिकताको विवरण हामीले भेरिफाई पहिले नगरेको हुनाले भेरिफिकेसन लिनको लागि जिल्लामा जानुपर्ने र नयाँ आवेदकहरूले पनि जिल्लाबाट चाहिँ सिफारिस ल्याउनु पर्ने, नागरिकताको आधिकारिकताको सिफारिस ल्याउनु पर्ने। त्यो कुरा मात्रै उहाँहरूलाई अहिले थोरै झन्झटको रूपमा रहेको छ। र यसमा पनि गृह मन्त्रालयले जुन अहिले राष्ट्रिय परिचय पत्रको अवधारणा अगाडि ल्याएर काम गरिरहेछ, त्यो भइसकेपछि चाहिँ राष्ट्रिय परिचय पत्रको आधारमा समेत नागरिकताको सट्टामा त्यसलाई पाउने व्यवस्था कानुनत बनिसकेपछि त्यो पनि अझ सहज भएर मान्छेले सिधै आएर आफ्नो त्यो राष्ट्रिय परिचय पत्रको आधारमा त्यसलाई भेरिफाई गराएर पासपोर्ट लिन सक्ने अवस्था हुन्छ भन्नेमा हामी लागिरहेका छौँ। जस्तै एमआरपीको कुरा आएको अथवा वितरण गर्न थालेको करिब 10 वर्ष भयो। हजुर, विदेशमा भएका सबै नेपालीहरूले उनीहरूले पाए त एमआरपी? सम्पूर्णको हातमा एमआरपी छ अहिले? सम्पूर्ण 2014 पछाडि त यात्रा नै गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि अहिले सम्पूर्ण जति पनि विदेशमा रहेका नेपालीहरू हुनुहुन्छ उहाँहरू वैध रूपमा रहनुभएका नेपालीहरू सबैको हातमा यन्त्रवाचक राजधानी छ, मेसिन रिडेबल पासपोर्ट। अहिले कुरा गर्न स्टक कति छ नि पासपोर्टको चाहिँ? हामीसँग तत्कालको अवस्थामा 5.5 लाख जति राजधानी अहिले हामीसँग स्टक छ। कति समयलाई पुग्छ यो? यो वास्तवमा अहिलेको कोभिडको परिस्थितिले गर्दा थोरै अनुमान गर्न कठिन भएको स्थिति छ। तर साधारणतया विगतको डाटालाई हेर्ने हो भनेदेखि 1 वर्षमा 4.5 लाखदेखि 5 लाख पासपोर्ट हामीले जाने अनुमान गरेका थियौँ। तर अहिले चाहिँ बाहिर रोजगारीको सृजना कम भएको कारणले गर्दाखेरि र उडानहरू पनि नियमित नभएको कारणले, यो सबै कारणले गर्दाखेरि राजधानीको सङ्ख्या घटेर त्यसको पनि आधा होला जस्तो मात्रै हामीलाई लाग्छ। किनभने अध्ययनमा जानेहरू पनि कम छन्। गर्दाखेरि वर्षको 1.5-2 लाख पासपोर्ट चाहिँ हामी जारी गर्छौँ जस्तो लाग्छ यही कन्डिसनमा। हजुर, सामान्यतया चाहिँ 4.5 लाख 5 लाख जान्छ। करिब 1 वर्षलाई 1.5 वर्षलाई पुग्ने स्टक हुँदाखेरि अब त्यसलाई पासपोर्ट बनाउने छाप्ने प्रक्रिया के भइरहेको छ? हामीले अब यो राजधानी अहिले जुन हामीलाई आइरहेको फ्रेन्च कम्पनी छ त्योसँगको चाहिँ अवधि पनि समाप्त भयो र थोरै हामीले राजधानीको सङ्ख्या थप गरेर छाप्ने पनि हामीले गरिसकेको हुनाले गर्दा अब चाहिँ बनाउँदाखेरि यो यन्त्रवाचक राजधानीबाट एक स्तर माथि पुगेर ई पासपोर्ट, विद्युतीय राजधानी अथवा इलेक्ट्रोनिक पासपोर्ट बनाउनेमा हामी तयारी गरिरहेको अवस्था हो। किनभने यसबाट चाहिँ हाम्रो राजधानीको विश्वसनीयता पनि बढ्ने र जो राजधानी बाहक हुन्छ उसलाई पनि विदेश यात्रा सहज हुने हुनाले गर्दाखेरि यन्त्रवाचक राजधानीबाट विद्युतीय राजधानीमा हामी जाने चरणमा लागेर हामीले टेन्डर पनि आह्वान गरेको हो। तर टेन्डर आह्वानको प्रक्रियामा यही विविध कोभिडको कारणले र अब अन्तर्राष्ट्रिय आवागमन विदेशी कम्पनीहरूले भाग लिन पनि कठिन भएको कारणले गर्दा यसमा थोरै ढिलाइ हुँदै गएको अवस्था हो। अहिलेको ठ्याक्कै प्रक्रिया कहाँ पुग्यो नि? यहाँभन्दा अगाडि पनि 2076 साल कार्तिक 21 गते फ्रान्सेली कम्पनीसँग
टेन्डर रद्द गरिएको थियो हजुर। त्यति बेला। हजुर। अहिले के भइरहेको छ प्रोसेस चाहिँ? पहिलो पटक त रद्द गरियो, अहिले फेरि टेन्डर खुलाउनु भएको छ अथवा के भइरहेको छ? अहिले हामीले टेन्डर खोलाएर पनि विदेशी बोलपत्रदाता कम्पनीहरूलाई टेन्डर सब्मिट गर्ने टाइम हामीले दिएका थियौँ, त्यो पनि सकिएर उहाँहरू 4वटा विदेशी कम्पनीहरूले चाहिँ टेन्डर चाहिँ सब्मिट गर्नुभयो। टेन्डर सब्मिट गरेर अहिले मूल्याङ्कनको चरणमा रहेको छ। कुन कतिको उस गरे? अहिले कुन देशको कम्पनीले? अहिले एउटा सबभन्दा यहीँ हामीसँग काम गरिरहेको आइडिमिया भन्ने कम्पनी एउटा बोलपत्रदाताको रूपमा रहेको छ। अर्को एचआइडी ग्लोबल भन्ने कम्पनी, अनि मुलभर भन्ने कम्पनी र एसिनो भन्ने 4वटा कम्पनीहरूले बोलपत्र पेश गरेका छन्। तर रद्द हुने कुराहरू बाहिर आइरहेको छ नि, अहिले पनि रद्द गर्ने तयारी भइरहेको भन्ने कुराहरू उनीहरूले चाहिँ जुन योग्यता हुनुपर्ने हो त्यो चाहिँ सब्मिट गर्न सकेनन्, त्यसलाई मिट गर्न सकेनन् त्यो टार्गेटलाई भन्ने भएको कारणले गर्दाखेरि चाहिँ अब यो टेन्डर पनि रद्द हुने भन्ने कुराहरू कता कता बाहिर आइरहेको छ। आधिकारिकता के हो नि यसको? प्राविधिक रूपमा रद्द हुनुपर्ने कारण र एउटा चाहिँ प्रक्रियाको रूपमा रद्द हुनुपर्ने कारणहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा मूल्याङ्कन उपसमिति अन्य विविध क्षेत्रका अरू कार्यालयहरूबाट पनि विज्ञहरू बोलाएर मूल्याङ्कनको प्रक्रियामा रहेको छ। त्यसकारण प्राविधिक मूल्याङ्कन, आर्थिक मूल्याङ्कन लगायत सबै छ। र त्यो विद्युतीय राजधानी चाहिँ हामीले ओपिएमसिएम मार्फत चाहिँ त्यो टेन्डर चाहिँ आह्वान गरेका थियौँ। त्यो टेन्डर खोल्ने क्रममा चाहिँ बेसिक रूपमा हेर्नुपर्ने डकुमेन्टहरू के हुन् भन्ने एउटा प्रक्रिया हुने रहेछ। त्यस पछाडि त्यो चाहिँ स्थानीय प्रतिनिधिहरू, बोलपत्रदाता कम्पनीहरूको स्थानीय प्रतिनिधिहरू समेत बोलाएर उहाँहरूको रोबरमा हामीले खोलेर फेरि त्यसलाई सिलबन्दी गरेर त्यो सिलबन्दी अनुसार चाहिँ के डकुमेन्टहरू उहाँहरूले पेश गर्नुभएको थियो भन्ने कुराहरू हेर्दैछौँ हामी। त्यसकारणले आर्थिक प्रस्तावको हकमा चाहिँ सबभन्दा हामीले गरेको मूल्याङ्कनको रकम जुन छ त्योभन्दा माथि गयो भनेदेखि रद्द हुनुपर्ने अवस्था आउँछ। तर त्योभन्दा बाहेक अरू प्राविधिक कुराहरू चाहिँ जुन छन् त्यो प्राविधिक पक्ष चाहिँ अलिकति झन्झटिलो प्रक्रिया, टाइम टेकिङ प्रोसेस भएको कारणले गर्दाखेरि उहाँहरूले माइन्युटली हेर्दै हुनुहुन्छ। अब त्यसमा चाहिँ मान्छेले प्राइस लिस्ट पेश गर्यो गरेन, त्यस पछाडि अरू टेक्निकल स्पेसिफिकेसनहरू मिट गर्ने कुरामा कस्तो कमिटमेन्ट गरेको छ, उसको के छ कन्डिसन टर्म्सहरू, त्यो कुराहरू उहाँहरूले हेर्दै हुनुहुन्छ। यो बारम्बार यसरी टेन्डर प्रक्रियामा गन्जागोल हुनु अथवा रद्द गर्नुपर्ने बाध्यता आउने कारण के होला सर? यो चाहिँ टेक्निकल कुरा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले माग गरेको स्पेसिफिकेसन र उहाँहरूले पेश गर्ने जुन खालको स्पेसिफिकेसन हो त्यसमा फरक आयो भने पनि हामीले टेक्निकली रद्द गर्नुपर्ने अवस्था आउँछ। किनभने नत्र भने त्यो झन् विवादास्पद हुन्छ। त्यस कारणले एक्ज्याक्टली त्यो कम्प्याटिबल भएर आयो, मिलेर आयो भनेदेखि हामीले रद्द गर्दैनौँ। किनभने हामीलाई राजधानीको आवश्यकता पनि हो। अब लगभग 5 लाख राजधानी भनेको 1.5 वर्षमा हामीले फेरि पनि सिचुएसन नर्मल भएर आयो भने राजधानी त्यति जारी भइसक्छ र हाम्रो खर्च पनि फेरि सब प्रक्रियाले गर्दा हामी रद्द गर्न चाहँदैनौँ अफिसियल्ली। तर अब मिलेन भने चाहिँ फेरि अब भोलि कानुनी प्रश्नहरू पनि उठ्छन्, प्राविधिक प्रश्नहरू उठ्छन्, त्यसले गर्दा रद्द गर्नै पर्ने अवस्था हुन्छ। त्यसकारणले अब हेरौँ, हामीले जहाँसम्म लाग्छ हामीले बनाएको टेन्डर डकुमेन्टमा कुनै कमी कमजोरी छ जस्तो हामीलाई लाग्दैन। त्यसकारणले हाम्रो पार्टबाट रद्द हुँदै छैन। यो भयो भनेदेखि अब बोलपत्रदाताहरूले नै उहाँहरूले भनेको कन्डिसनहरू पुरा गर्न सक्नु भएन भने रद्द हुनुपर्ने हुन्छ। त्यसमा त हामीले बाध्य नै हुनुपर्छ। तर कतिपय त यहाँभन्दा अगाडिपट्टि जो 2010मा जसलाई जिम्मा दिइएको थियो त्यसलाई दिनको लागि चाहिँ यो प्रकारको चलखेल सुरु भएको छ यहाँ पनि राजधानीमा पनि भन्ने कुराहरू बाहिर आइरहेका छन् नि। त्यो त कम्प्लिटली होइन। किनभने त्यस्तो हुने हो भने त अहिले पनि आइडिमिया नै सबभन्दा लोएस्ट बोलपत्रदाताको रूपमा छ। तर अब उसले अरू कन्डिसनहरू कति पुरा गरेको छ भनेर प्राविधिक रूपमा मूल्याङ्कन हुँदै गरेको कुरा हो। त्यसले गर्दाखेरि त्यसलाई दिने चलखेलकै रूपमा हुने हो भने त यो अहिले आएको प्रक्रिया जुन बाहिर बजारमा हल्ला आएको छ त्यो अनुसार रद्द हुनु भन्ने कुरै आउँदैन। त्यसकारणले टेन्डर प्रक्रिया रद्द भयो भने हामीलाई हुने नोक्सान के हो नि? टेन्डर प्रक्रिया रद्द भयो भने सबभन्दा त राजधानीको जुन अचानक माग बढ्न सक्ने स्थिति हुन्छ त्यसलाई हामीले धान्न सक्दैनौँ। राजधानी जस्तो अन्तर्राष्ट्रिय रूपमा हुने कागजात हामीले नर्मल्ली जसरी ड्राइभिङ लाइसेन्सको काम चल्ला एउटा रसिद बोकेर त्यसरी काम चल्ने कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि यसले समस्त यात्रालाई नै रोकेर एउटा असक्षमताको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो त हामीलाई त्यो खालको हाम्रो प्रतिष्ठामै आँचाउने कुरा हुन्छ। त्यस पछाडि आर्थिक रूपमा पनि हामीलाई नोक्सानी हुन्छ। कस्तो खालको नोक्सान हुन्छ आर्थिक रूपमा?
आर्थिक रूपमा जुन खालको राजस्व हामीले राजधानीबाट सङ्कलन गरिरहेका छौँ त्यो राजस्वमा पनि कमी हुन्छ। त्यस पछाडि बोलपत्र बारम्बार गरिराख्नु पर्दाको खर्चहरू सबै थपिन्छ। जसरी टेन्डर रद्द यदि गरियो भने हजुर हामीले फेरि उनीहरूलाई जो त्यहाँ सहभागी थिए उनीहरूलाई क्षतिपूर्ति त्यस्तो केही दिनुपर्ने केही हुन्छ? त्यस्तो क्षतिपूर्ति दिनुपर्ने अवस्था हुँदैन, किनभने जसरी अहिले हामीले कृषिमा मलको कुराहरू सुनिरहेका छौँ त्यो चाहिँ उल्टो बोलपत्र दाताहरूले चाहिँ उल्टो सरकारलाई पेनाल्टी तिर्नुपर्ने भयो। अब यो अवस्था भनेको चाहिँ उहाँहरूले आफ्नो कति गर्न सक्छु भन्ने पेच्ने हो, हामीले के मागेका छौँ भन्ने हो। त्यो मिट गरिएन भने आफ्नो बाटो जाने हो। उनीहरूलाई हामीले क्षतिपूर्ति दिनु पर्दैन, हामीले दुवैले कसैलाई पनि दिनुपर्ने अवस्था हुँदैन। यो भनेको एउटा खालको सुरुको हामीले नेगोसिएसनको गर्नुभन्दा अगाडिको डिमान्ड गरेको चरण मात्रै हो। एमआरपी र ई पासपोर्टमा फरक के छ? विश्वसनीयताको कुराहरू अनि महँगो अथवा सस्तो के हुन्छ? साधारण भाषामा भन्नुपर्दा एमआरपी अथवा मेसिन रिडेबल पासपोर्ट भनेको चाहिँ जुन हामीले माथिबाट मान्छेको फोटो देख्छौँ, हामीले अक्षर पढ्न सक्छौँ, त्यो पढेको अक्षर र तल बारकोड जुन छ, तल मेसिन रिडेबल जोन जुन छ, त्यो मेसिन रिडेबल जोनमा भएको विवरण एउटै म्याच हुनुपर्ने। त्यो भएपछि एउटै व्यक्ति हो भन्ने सुनिश्चित हुने अवस्था यन्त्रवाचक राजधानी हो। त्यसले गर्दाखेरि यन्त्रवाचक राजधानीलाई हामीले त्यो पढ्ने मेसिनमा स्वाइप गर्नु पर्थ्यो भनेदेखि ई पासपोर्ट भनेको चाहिँ त्यो तल भएको बारकोडको अलावा हामीसँग एउटा विद्युतीय सर्किट चिप राखिएको हुन्छ। त्यो सर्किट चिपले चाहिँ मेसिनमा स्वाइप गरे जस्तो नगरेर बाहिरैबाट थोरै दूरीमा अथवा ट्याप गर्दाखेरि नै सम्पूर्ण विवरणहरू आउँछ। र यसले गर्दा चाहिँ अहिले जुन अन्तर्राष्ट्रिय प्रचलनमा चाहिँ अटो गेटहरू ई गेटहरू चलिरहेको छ, इमिग्रेसनमा पनि मान्छेहरू सम्पूर्ण विवरण मिलेको मान्छे र रेड कर्नर नोटिसहरू जस्तो कुनै पनि वाच लिस्टमा नपरेको मान्छे त्यो पासपोर्ट आफैले ट्याप गरेर विद्युतीय गेट खुलेर आफै यात्रा गर्न सक्छ। त्यसले गर्दाखेरि यात्रा चाहिँ निर्बाध रूपमा सहज हुन जान्छ र यो एक स्तर माथिल्लो हो, किनभने यसबाट मान्छेले एउटाले अर्काको प्रयोग गर्ने सम्भावना पनि एकदमै कम हुन्छ। किनभने यसमा अनुहारको र नाम जन्ममितिको मात्रै नभएर बायोमेट्रिक्स आँखाको आइरिस अथवा फेसकै पनि अनुहारकै पनि र औँलाहरूको रेखाहरूको पनि चिन्हहरू रहने हुँदाखेरि एउटा अर्कोले दुरुपयोग हुने सम्भावना कम हुन्छ। त्यसले गर्दा अवश्य नै यो माथिल्लो स्तरको पासपोर्ट हो। र लागतको जुन कुरा गर्नुभयो, लागतको कुरामा चाहिँ हामीले अहिले बनाउँदै गरेको पासपोर्ट चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी पनि एकदमै राम्रो स्तरमा भनेर अहिले चल्दै गरेको पोलिकार्बोनेट पेजमा जाँदैछौँ। पेपर पेजबाट पोलिकार्बोनेट पेज चाहिँ नर्मल्ली धेरै टिकाउ हुने, त्यो भाँचिने दोब्रिने सम्भावना कम हुने, पानीमा भिज्ने पनि कम हुने, पानीमा भिजेर नष्ट हुने पनि सम्भावना कम हुने भएको कारणले गर्दाखेरि यो एकदमै गुणस्तरीय हुन्छ र थोरै महँगो पनि पर्न जान्छ। ई पासपोर्ट महँगो हुन्छ। ई पासपोर्ट अहिलेको हामीले प्रयोग गरिरहेको यन्त्रवाचक राजधानीमा भएको पेपरको डाटा पेज भएको भन्दा पोलिकार्बोनेटको डाटा पेज भएको र इलेक्ट्रोनिक चिप्स भएको कारणले गर्दाखेरि महँगो हुन्छ थोरै। अन्तर्राष्ट्रिय अभ्यास के छ नि, एमआरपी युज बढी हुन्छ कि इलेक्ट्रोनिक पासपोर्ट? अहिले सम्पूर्ण देशहरू जति पनि नयाँ राजधानीको चरणमा प्रवेश गर्दैछन् उनीहरू चाहिँ ई पासपोर्टमै प्रवेश गर्दै जाँदैछन्। त्यस कारणले यो नयाँ आउँदो एडभान्स प्रविधिमा जाँदैछन्। त्यस कारणले यो आउँदो युगको अबको पासपोर्ट भनेकै ई पासपोर्ट हो। हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खला लिएर शनिबार राति 9:15 बजी पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।